नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधानमन्त्री ओलीद्वारा निर्धारित नीतिमै चुनाव सम्पन्न गर्न निर्वाचन आयोगलाई निर्देशन। आवश्यक स्रोत साधन र सुरक्षाको व्यवस्था गर्न सरकार प्रतिबद्ध रहेको जानकारी। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रतिनिधि सभा भङ्ग। आगामी कार्तिक 26 र मङ्सिर 3 गते मध्यावधि चुनावको घोषणा। विपक्षी 5 दलद्वारा प्रतिनिधि सभा विघटनलाई प्रतिगामी कदमको संज्ञा। प्रतिनिधि सभा विघटन र मध्यावधि चुनाव अस्वीकार गर्ने घोषणा। इजरायल र प्यालेस्टाइन बीच युद्धविराम भएसँगै दात्री निकायहरूद्वारा सहायता सुरु। आफ्नो जित भएको दुवै पक्षको दाबी। र टोकियो ओलम्पिक आपतकालीन अवस्थामा पनि हुने। प्रतियोगिता कसरी सुरक्षित तरिकाले गर्ने भन्नेमा योजना बन्दै। अब पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूद्वारा निर्धारित मितिमा मध्यावधि चुनाव सम्पन्न गर्न निर्वाचन आयोगलाई निर्देशन दिनुभएको छ। आयोगका पदाधिकारीहरूलाई शनिबार बिहान बालुवाटारमा बोलाएर चुनाव सम्पन्न गराउन सरकार प्रतिबद्ध रहेको र त्यसका लागि आवश्यक स्रोत साधन जुटाउन र सुरक्षाको व्यवस्था गर्न तयार भएकाले आयोगलाई गम्भीरतापूर्वक चुनावमा लाग्न उहाँले निर्देशन दिनुभयो। निर्वाचनका लागि कुनै स्रोत साधनको कमी नहुने भएकाले महामारीलाई समेत ध्यानमा राखेर चुनावका लागि आवश्यक प्रक्रिया अघि बढाउन प्रधानमन्त्रीबाट निर्देशन भएको आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले जानकारी दिनुभयो। 2 चरणमा चुनाव गर्ने भएकाले पहिलो र दोस्रो चरण कुन कुन ठाउँमा चुनाव गर्दा उपयुक्त हुन्छ त्यसबारे पनि छलफल भएको आयुक्त थपलियाले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले माधवकुमार नेपाल पक्षधरहरू प्रतिक्रियावादी शक्तिको मतियार भएर निर्लज्जतापूर्वक कम्युनिस्ट आन्दोलनको विरुद्धमा लागेको बताउनु भएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा स्वर्गीय बुद्धि बहादुर रायमाझीद्वारा लिखित पुस्तक पञ्चायती जेलमा 13 वर्ष विमोचनमा बोल्दै प्रधानमन्त्री ओलीले माधवकुमार नेपाल पक्षधरलाई लक्षित गर्दै नेपालमा फिजिएको ज्यालो निभाउने प्रतिक्रियावादी शक्तिहरूको मतियार भएर निर्लज्जतापूर्वक कम्युनिस्ट आन्दोलनका विरुद्धमा लागेको बताउनुभयो। कुरूपताको पनि हद विभत्स छ। अनुशासनहीनताको, अराजकताको र विपक्षीसँग मिलेर, विरोधीहरूसँग मिलेर नेपालमा छरिएको, नेपालभरि फिजिएको उज्यालोलाई निभाउने देशी विदेशी जनविरोधी प्रतिक्रियावादी शक्तिहरू जुन छन् तिनीहरूको हतियार भएर, तिनीहरूको सेवक भएर निर्लज्जतापूर्वक अहिले पनि आन्दोलनका विरुद्धमा लाग्ने तत्त्वहरू देखिएका छन्। प्रधानमन्त्री ओलीले प्रतिकूल अन्तर्राष्ट्रिय परिस्थितिको बीच उचाइमा पुर्याएको कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने प्रयास स्वरूप पार्टी फुटाइएको आरोप पनि लगाउनुभयो। अदालतको फैसला अगावै पार्टी फुटाएर पार्टी फुटको दोष अदालतलाई लगाइएको उहाँले बताउनुभयो। नेता पतित भएर बिकेपछि आन्दोलनलाई सिद्ध्याउन उद्यत हुने पनि उहाँको भनाइ छ। तर अदालतले अवजस लगायो। अदालतले अर्काका नाममा दर्ता गरेको हुनाले दर्ता खारिज भयो। 15 दिनभित्र अर्को नाममा दर्ता गर्न आऊ भनेको थियो, पार्टी फुटाएको थिएन। अर्को नाममा दर्ता गर्न नगएर दर्ता गर्ने कुरा सुन्नै नमानेर अहङ्कारमा कुदेर आन्दोलनलाई ध्वस्त पार्दिन्छु, समाप्त पार्दिन्छु, कब्जा गरिदिन्छु भन्दै प्रतिक्रियावादी शक्तिहरूका पाउमा आन्दोलनलाई चढाउने त्यसको लक्षण त हामीले हिजो मात्रै पनि देख्यौं।
प्रधानमन्त्री ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विगत 15 वर्षदेखि मानिसहरूलाई गम्भीर प्रकारका आरोपहरू लगाइरहेको समेत बताउनुभयो। सभामुख अग्निप्रसाद सापकोटाले संसद विघटनलाई असंवैधानिक र अलोकतान्त्रिक बताउनु भएको छ। आज वक्तव्य जारी गर्दै सभामुख सापकोटाले संसद विघटन 11 गते फागुनमा सर्वोच्च अदालतले गरेको फैसला विपरीत भएको दावी गर्नुभयो। सभामुख सापकोटाले अन्य विकल्प हुँदाहुँदै कसैको इच्छा वा आत्मनिष्ठ रूपमा देखिएको आवश्यकताका आधारमा आवधिक चुनाव बाहेकको अवस्थामा जनतालाई समेत आर्थिक दायित्व पर्ने गरी प्रतिनिधि सभा विघटन गरिनु संविधानको मर्म र उद्देश्य नहुँदा त्यस्तो कार्य संविधान सम्मत नहुने जिकिर गर्नुभएको छ। संविधानको धारा 76 को 5 अनुसार वैकल्पिक सरकार गठनका लागि वस्तुगत आधार पेश भइसकेको अवस्थामा प्रधानमन्त्री नियुक्त गर्ने विकल्प रहँदा रहँदै संसद विघटन गरिएको समेत सभामुख सापकोटाको भनाइ छ। राष्ट्रपति कार्यालयबाट 2078 जेठ 7 गते जारी विज्ञप्ति नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन 2073 र प्रतिनिधि सभा नियमावली 2075 ले गरेको व्यवस्थासँग मेल नखाएको समेत स्पष्ट पार्नु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा भङ्ग गर्नुका साथै मध्यावधि चुनाव घोषणा गर्नु भएको छ। शुक्रबार मध्यरातमा बालुवाटारमा बसेको मन्त्री परिषदले राष्ट्रपति समक्ष प्रतिनिधि सभा भङ्गका साथै मध्यावधि निर्वाचनको मिति सिफारिस गर्ने निर्णय गरेको हो। बैठकले आगामी कार्तिक 26 र मङ्सिर 3 मा मध्यावधि निर्वाचन गर्न पनि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। संविधानको धारा 76 को उपधारा 5 बमोजिम सरकार निर्माण हुन नसकेको दावी गर्दै सरकारले संसद भङ्ग र मध्यावधि चुनाव गर्नका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको हो। राष्ट्रपति भण्डारीले सरकार बनाउन केपी शर्मा ओली र शेरबहादुर देउवा दुवैले पेश गरेको दलिल मान्न नसकिने जिकिर गर्दै मध्यरातमा विज्ञप्ति जारी गरी मध्यावधि चुनाव घोषणा गर्नु भएको हो। नेकपा एमाले बागमती प्रदेशको संसदीय बोर्डले राष्ट्रिय सभा उपनिर्वाचनमा पार्टी उम्मेद्वारलाई असहयोग गर्ने 14 सांसदलाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। बागमती प्रदेशको राष्ट्रिय सभा उपनिर्वाचनमा पार्टीको आधिकारिक उम्मेद्वारमाथि अन्तर्घात गरेको निष्कर्ष सहित 24 घण्टे स्पष्टीकरण सांसदहरूलाई सोधिएको नेकपा एमाले बागमती प्रदेश संसदीय दलका मुख्य सचेतक दीपक निरौलाले जानकारी दिनुभयो। बोर्ड बैठकले प्रदेश सभा सदस्य अष्टलक्ष्मी साक्य, राजेन्द्र पाण्डे, अरुण प्रसाद नेपाल, वसुन्धरा हुमागाई, लक्ष्मण लम्साल, मुनु सिगदेल, कुसुम कार्की, मीना गेवाली, शान्ति प्रसाद पौडेल, रचना खड्का, कृष्ण खनाल, वसन्त मानन्धर, इन्द्र माया गुरुङ र पार्वती सिलवाललाई स्पष्टीकरण सोधेको हो। बैठकले प्रदेश सभा सदस्यलाई संसदीय दलको विधानको दफा 25 को उपदफा 3 अनुसार अनुशासन उल्लङ्घन गरेको भन्दै स्पष्टीकरण सोधेको हो। विपक्षी 5 दलले प्रतिनिधि सभा विघटनको कार्यलाई प्रतिगामी कदमको संज्ञा दिँदै विघटनलाई अस्वीकार गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्दै मध्यावधि चुनावको मिति घोषणा गरेको विषयलाई 5 दलीय गठबन्धनले असंवैधानिक कदम भएको ठहर गर्दै त्यसलाई अस्वीकार गर्ने घोषणा गरेको छ। शनिबार संसद भवन नयाँ बानेश्वरमा बसेको गठबन्धनको संयुक्त बैठकले सो कदम विरुद्ध एकताबद्ध भई राजनीतिक र कानुनी लडाई लड्ने उद्घोष समेत गरेको छ। गठबन्धनको बैठकपछि बोल्दै माओवादी केन्द्रका नेता वर्षमान पुनले प्रतिनिधि सभालाई रातारात विघटन गर्ने राष्ट्रपति र प्रधानमन्त्रीको कार्यलाई 5 दलले घोर भर्त्सना र निन्दा गरेको बताउनु भएको छ। पनि भनिसकेका छौँ, राजनीतिक रूपले यो असंवैधानिक हो, यो अलोकतान्त्रिक हो र यो असंवैधानिक अलोकतान्त्रिक कदमलाई सच्याउन हामी राजनीतिक प्रतिवाद गर्छौँ र यो असंवैधानिक कदम भएको हुनाले संविधानको उपचारको व्यवस्था हामी न्यायालय मार्फत पनि गर्छौँ। यस्तै बैठकले सडक र कानुनी लडाई लड्ने समेत निष्कर्ष निकालेको छ। नयाँ गठबन्धन सरकार बनाउन हस्ताक्षर गरेका 149 जनाको हस्ताक्षर लिएर सर्वोच्च अदालतमा रिट दायर गर्ने पनि जनाएको छ। बहुमत संसद सदस्यहरूको हस्ताक्षर सहित
हामी रिट निवेदनमा गइसकेपछि र संसदभित्रै अर्को विकल्प भएको कुरा प्रमाणित हिजो भएकै थियो। मध्यरातिमा बडो अपारदर्शी तरिकाले, बडो निरङ्कुश र षड्यन्त्रमूलक ढङ्गले जसरी संसद फेरि विघटन गरिएको घोषणा गरिएको छ, त्यसको प्रतिवाद पनि त्यसरी नै गरिनेछ। सडकमा पनि र अदालतमा पनि हामीलाई विश्वास छ। बैठकमा कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, जसपा अध्यक्ष उपेन्द्र यादव, एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेल सहभागी हुनुभएको थियो। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभा विघटनको विरुद्ध सबैसँग एकताबद्ध भएर राजनीतिक र कानुनी सङ्घर्षलाई अगाडि बढाउने निर्णय गरेको छ। आज पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटिको बैठकले प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारी मिलेर प्रतिनिधि सभा विघटन र चुनाव घोषणाको असंवैधानिक र निरङ्कुश कदम चालेको ठहर गर्दै यसको विरुद्धमा अग्रगमन र राष्ट्रिय स्वाधीनताको पक्षधर शक्तिसँग एकताबद्ध भएर राजनीतिक र कानुनी सङ्घर्ष अगाडि बढाउने निर्णय गरेको नेता नारायण काजी श्रेष्ठले बताउनुभयो। प्रधानमन्त्री र राष्ट्रपति मिलेर जो असंवैधानिक, निरङ्कुश, अलोकतान्त्रिक र प्रतिगामी कदम चालियो, त्यसको सन्दर्भमा सबै संविधान, लोकतन्त्र, अग्रगमन र राष्ट्रिय स्वाधीनताका पक्षधर सबै शक्तिहरूसँग एकताबद्ध भएर राजनीतिक र कानुनी सबै प्रकारको सङ्घर्ष अगाडि बढाउने निर्णय गरेको छ। बैठकले आजै नेपाली कांग्रेस, माओवादी केन्द्र, नेकपा एमाले, माधव कुमार नेपाल पक्ष, जनता समाजवादी पार्टी, बाबुराम भट्टराई, उपेन्द्र यादव पक्ष र राष्ट्रिय जनमोर्चाले एकताबद्ध भएर अगाडि बढ्ने निष्कर्ष साथ संयुक्त वक्तव्य निकालेको प्रति स्वागत पनि गरेको छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट भएको संसद विघटन विरुद्ध कानुनी र राजनीतिक लडाईँमा जाने कांग्रेसले निर्णय गरेको छ। सभापति शेरबहादुर देउवा निवासमा आज बसेको कांग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकले विघटन विरुद्ध अदालतको ढोका ढकढकाउने तथा राजनीतिक रूपमा प्रतिवाद गर्ने निर्णय गरेको हो। वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारका लागि दाबी प्रस्तुत गर्दा गर्दै सरकार गठनको आधार नदेखिएको भन्दै संसद नै भङ्ग गर्नु असंवैधानिक रहेको ठहर कांग्रेसले गरेको बताउनु भएको छ। कानुनी तथा राजनीतिक रूपमा प्रतिवाद गर्ने निर्णय पार्टीमा भएको र थप रणनीतिबारे विपक्षी दलसँगको संयुक्त बैठकमा छलफल हुने उहाँले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्दले संसदीय व्यवस्था असफल भएको टिप्पणी गर्नुभएको छ। महासचिव चन्दले आज विज्ञप्ति जारी गर्दै वर्तमान राजनीतिक संकटको समाधान जनमत संग्रहबाट मात्र हुने दावी गर्नुभएको छ। जनमत संग्रहका लागि राजनीतिक दलहरू तयार हुने भए त्यसका लागि संयुक्त सरकार बनाएर निकासका लागि आफ्नो पार्टी तयार रहेको समेत उहाँले बताउनु भएको छ। महासचिव चन्दले 2073 सालदेखि पार्टीले अहिलेको संसदीय व्यवस्था नेपाली जनताको चाहना र आवश्यकतासँग मेल नखाने भन्दै आएकोमा अहिले आएर पार्टीको निष्कर्ष सही साबित भएको उल्लेख गर्नुभएको छ। पछिल्लो 24 घण्टामा 8,848 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार यो संख्या एकै दिन संक्रमण मुक्त हुने अहिलेसम्मकै धेरै संख्या हो। यसअघि शुक्रबार 7,890 जना संक्रमण मुक्त भएका थिए। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 8,980 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 19,357 पीसीआर परीक्षणमा 8,591 जना र 748 एन्टिजेन परीक्षणमा 389 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट 129 जनाको मृत्यु भएको छ।
कोरोना भाइरस संक्रमणसँग जुधिरहेको नेपालका लागि स्विजरल्यान्डले अत्यावश्यक स्वास्थ्य सामग्री सहयोग गरेको छ। स्विस सरकारका तर्फबाट प्रदान गरिएको स्वास्थ्य सामग्री शनिबार बिहान त्रिभुवन विमानस्थलमा आइपुगेको छ। स्वास्थ्य सामग्री स्विस प्रतिनिधिले स्वास्थ्य मन्त्री हृदेश त्रिपाठीलाई हस्तान्तरण गरेका हुन्। कोरोना भाइरसको संक्रमण तथा मृत्यु दर बढिरहँदा विभिन्न देशले नेपाललाई स्वास्थ्य सामग्री प्रदान गरिरहेका छन्, तर खोपका लागि पहल भए पनि अहिलेसम्म कुनै पनि देशबाट थप खोप आउन सकेको छैन। सफा हिमाल अभियान अन्तर्गत धौलागिरी हिमालबाट सङ्कलित फोहोर व्यवस्थापनका लागि अवनी भेन्चर्सलाई हस्तान्तरण गरिएको छ। नेपाली सेनाको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण निर्देशनालयले हिमालबाट सङ्कलन गरिएको फोहोर रिसाइकल गरी व्यवस्थापन गर्ने प्रयोजनका लागि अवनी भेन्चर्सलाई हस्तान्तरण गरेको छ। फोहोर सङ्कलनको क्रममा धौलागिरी हिमालमा फेला परेको 2वटा मानव कङ्काल आवश्यक अनुसन्धान तथा कानुनी प्रक्रियाका लागि जिल्ला प्रहरी कार्यालय म्याग्दीमा बुझाइएको छ। हिमालबाट सङ्कलन गरिएको 5020 किलो फोहोर मध्ये कुहिने 3 किलो फोहोर धौलागिरी गाउँपालिकालाई बुझाइएको छ। त्यस्तै नकुहिने 4720 किलो रिसाइकल गरी व्यवस्थापन गर्ने प्रयोजनका लागि हस्तान्तरण गरिएको हो। सफा हिमाल अभियान अन्तर्गत विभिन्न 6वटा हिमालहरूको सफाई कार्यक्रमलाई जेठ 15 गतेसम्म निरन्तरता दिइने बताइएको छ। नेपालकै होचो स्थान कचन कवल स्तम्भ र त्यससँग सम्बन्धित पोखरीमा विकासका कामहरू भइरहेको छ। समुद्र सतहदेखि 58 मिटर उचाइमा रहेको कचन कवल घुम्न आउनेहरू दिनानुदिन बढ्दै गएपछि केन्द्रीय र स्थानीय सरकारले भौतिक पूर्वाधार र सजावटको काम अगाडि बढाएको हो। 1,66,00,000 सशर्त र बाँकी कचन कवल गाउँपालिकाको गरी 6,50,00,000 लागतमा 3 स्थानमा भौतिक पूर्वाधार निर्माण भइरहेका छन्। कचन कवल 4मा रहेको होचो स्थानको स्तम्भ फैलिएको 4 बिघा क्षेत्रफलमा पर्यटकीय भवन, पोखरी, सवारी पार्किङ, पोखरी वरिपरि पदमार्ग, फुलबारी र सार्वजनिक शौचालय निर्माण गरिनेछ। 13 बिघा क्षेत्रफलमा फैलिएको केचना झिलको वरिपरि बाँध उठाएर पोखरी बनाई त्यसको वरिपरि इन्टर कलरिङ गरेर पर्यटकहरूलाई घुम्नको लागि सुन्दर स्थान बनाउने लक्ष्य रहेको कचन कवल गाउँपालिकाका इन्जिनियर अमित ढुङ्गानाले बताउनु भयो। वरिपरि यो टोटल हाम्रो 13 बिघाको पोखरीलाई नै बाँध बनाइदिने, बाँध बनाएर त्यो बाँधको छेउछाउमा ल्यान्डस्केपको काम गर्ने र त्यहाँ गार्डनिङको कामहरू गरिन्छ पर्यटकीय स्थल बनाउनका लागि। र यो 13 बिघाको वरिपरि चाहिँ हामीले इन्टरलक बिछाउने र पर्यटकहरूलाई वरिपरि घुम्ने ठाउँ बनाउने र ठाउँमा हामीले चौतारीहरूको व्यवस्था गराइदिन्छौँ। पर्यटकहरू विश्राम गर्ने ठाउँहरू बनाइन्छौँ। पर्यटकहरू घुम्दा खाने पिउने ठाउँहरू, बस्ने ठाउँहरूको व्यवस्था मिलाइदिन्छौँ। देशकै होचो स्थानमा रहेकाले हरेक वर्ष यो स्थान डुबानमा पर्दै आउने गरेको छ। तर यस स्थानमा झिल निर्माणपछि स्थान सुन्दर हुनुका साथै माछा पालन गरिने इन्जिनियर ढुङ्गानाको भनाइ छ। झिल नजिकै सामुदायिक भवन पनि बनाइएको छ। यसै गरी होचो स्थानमा रहेको केचना बजारलाई पनि भौतिक पूर्वाधारले सुविधा सम्पन्न बनाइने योजना छ। त्यस्तै कचन कवल 3मा 16 बिघामा फैलिएको बडो केचना झिलमा अहिले 50% काम सम्पन्न भइसकेको छ। यहाँ 6वटा पोखरी निर्माण गरी पोखरी वरिपरि सजावटका कार्य गरिँदैछ। डुङ्गा सञ्चालन र माछा पालन पनि यस स्थानमा गरिने योजना रहेको छ। गाउँपालिकाको बजेटले हामीले त्यसलाई 6 महिनाभित्र तयार पारेर हामी त्यसलाई चाहिँ पर्यटन प्रवर्धनलाई चाहिँ बढावा दिने हाम्रो योजना रहेको छ। र मलाई लाग्छ यो अबको 6 महिनापछि कचन कवलको पर्यटन स्थल चाहिँ पर्यटनहरू भित्र्याउने र पर्यटनहरू बढीभन्दा बढी पर्यटकहरूलाई सेवा दिने पनि हाम्रो योजना रहेको छ। पूर्व पश्चिम राजमार्गको 4 आलीबाट भारत सीमासम्मको मेची राजमार्गको कालोपत्रे भएसँगै अहिले 12 महिना कचन कवल स्तम्भसम्म जान आउन सजिलो भएको छ। यति मात्रै होइन, 100औं गन्तव्यमा परेको कचन कवलसँगै योसँग जोडिएको केचना झिल, बडो केचना झिलको पनि स्तर उन्नति बनाइने हुँदा भोलिको दिनमा आन्तरिक एवं बाह्य पर्यटकहरूका लागि नयाँ गन्तव्य बन्नेमा दुई मत छैन।
यस क्षेत्रमा गरिएको भौतिक पूर्वाधार विकाससँगै आगामी दिनमा स्थानीयवासीको आर्थिक समृद्धिमा समेत टेवा पुग्ने विश्वास गरिएको छ। चीन सरकारले नेपाललाई अनुदानमा दिएको अक्सिजन र स्वास्थ्य सामग्री शनिबार तातोपानी नाकामा अक्सिजन र स्वास्थ्य सामग्री आइपुगेको बताइएको छ। चीन सरकारले नेपाललाई अनुदानमा दिएको 30,000 लिटर परिणामका 150 थान लिक्विड अक्सिजन सिलिन्डर तथा स्वास्थ्य सामग्री तातोपानी सुखा बन्दरगाह तथा भन्सार कार्यालय आइपुगेको छ। लिक्विड अक्सिजनबाट 40 केजी क्षमताको 6000 सिलिन्डर अक्सिजन भरिने बताइएको छ। लिक्विड अक्सिजनले भरिएका सिलिन्डर बिस्तारै लैजानु पर्ने भएका कारण राजधानी आज राति अबेर आइपुग्ने भन्सार कार्यालयको भनाइ छ। 18,000 थान अक्सिजन सहितको सिलिन्डर दिने चीनको प्रतिबद्धता अनुरूप बाँकी अक्सिजन आइतबारबाट क्रमिक रूपमा आउने भन्सार कार्यालयको भनाइ छ। कोभिड-19 को संक्रमणबाट प्रभावित नेपाललाई अमेरिकी सहयोग निकाय युएसएडले सहयोग उपलब्ध गराएको छ। 3वटा विमान मार्फत गर्न लागेको सहयोगको पहिलो लट शनिबार नेपाल आइपुगेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयले एक विज्ञप्ति जारी गरी आपतकालीन समयमा अमेरिकाले गरेको सहयोगप्रति धन्यवाद प्रकट गरेको छ। पहिलो लटमा अमेरिकाले सर्जिकल मास्क, फेस सिल्ड र ग्लोभ्स सहयोग गरेको छ। यसअघि अमेरिकाले 100 थान भेन्टिलेटर, पिपिई, अक्सिजन आपूर्तिमा सघाउने उपकरण लगायतको सामग्री हस्तान्तरण गरेको थियो। विमानस्थलमा अमेरिकी दूतावासका अधिकारीहरूले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमलाई उक्त सहयोग सामग्री हस्तान्तरण गरेका छन्। अमेरिकी सहयोग सामग्री बोकेको अर्को विमान आइतबार नेपाल आइपुग्नेछ। उक्त विमानमा 1000 थान अक्सिजन सिलिन्डर आउने परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। 19 वर्षीय पाकिस्तानी सगरमाथा आरोही सहरोज कासिफले नेपाल र पाकिस्तानको हिमालले दुई देशको सम्बन्धलाई बयान गर्ने बताउनु भएको छ। आरोही कासिफले आफूले नेपालमा पाएको माया र सम्मान अनि पाकिस्तानको K2 आरोहण गर्ने समूहले पाएको सम्मान समान भएको बताउनुभयो। सगरमाथा र K2 चढेर आफूहरूले माया र सम्मान साटासाट गरेको उहाँको भनाइ छ। आरोही कासिफले आफू संसारको सबैभन्दा अग्लो हिमाल चढेको मात्र नभई आफूले देखेको सपना पनि पूरा गरेको बताउनुभयो। अब आर्थिक समाचार। कर्णालीको पूर्वाधार विकासलाई पूर्णता दिन करिब 47 अर्ब बजेटको माग गरिएको छ। आगामी आर्थिक वर्षको बजेटमा कर्णालीका विशेष महत्व तथा गौरवका 12वटा आयोजनाको विकास निर्माणलाई पूर्णता दिन करिब 47 अर्ब बजेट विनियोजन गर्न माग गरिएको हो। कर्णालीको जीवनस्तर उकास्न, चीनसँगको व्यापार प्रवर्धन गर्न, कर्णालीका विकट हुम्ला डोल्पालाई सड़कमा जोड्न, कर्णाली राजमार्गको स्तरोन्नति गर्न र कर्णाली करिडोरको बाँकी कामलाई गति दिने लगायत अन्य गौरवका आयोजनामा करिब 47 अर्ब बजेट चाहिने भएकाले संघ सरकारलाई कर्णालीमा पर्याप्त बजेट विनियोजन गर्न माग गरिएको बताइएको छ। कोभिड-19 का कारण नेपाली उद्योग व्यवसाय संकटमा परेका छन्। अघिल्लो वर्ष कोभिडका कारण प्रभावित भएका 20% उद्योग सञ्चालनमा आउन सकेका छैनन्। ती उद्योग सञ्चालनमा नआउँदै कोरोनाको दोस्रो भेरिएन्ट शुरू हुँदा उद्योग व्यवसाय पूर्ण रूपमा प्रभावित हुन पुगेको छ। गत असारमा 61% मात्रै उद्योग सञ्चालनमा रहेका थिए। ती उद्योग वैशाखसम्म 81.2% सञ्चालन भएका छन्। राष्ट्र ब्याङ्कले गत वर्ष विभिन्न प्रकृतिका 674 उद्योगको अध्ययन गरेको थियो। सबैभन्दा कम सञ्चालनको अवस्थामा खानी तथा उत्खनन उद्योग 60% मात्रै छ। कोभिड महामारी पूर्व फागुनको तुलनामा असारमा 4.1% मात्र उद्योग व्यवसायहरू पूर्ण रूपमा सञ्चालनमा रहेकोमा वैशाखमा बढेर 81.2% पुगेको देखिएको भए पनि अर्थतन्त्रमा समस्या देखिन थालेको छ। फागुनको तुलनामा असारमा औसतमा करिब 29% मात्रै उत्पादन कारोबार रहेकोमा वैशाखमा आइपुग्दा 61.4%
4% पुगेको छ। गत असारको तुलनामा अध्ययनले समेटेका सबै क्षेत्रको उत्पादन कारोबार बढेको छ। होटेल तथा रेस्टुरेन्ट उत्पादन तथा कारोबारको स्थिति 40.8% मात्र पुगेको छ। यो अन्य व्यवसाय भन्दा सबैभन्दा कम हो। दोलखाको सिङ्टी खोलामा निर्माण भएको सिङ्गटी जलविद्युत आयोजनाले राष्ट्रिय प्रसारणमा 25 मेगावाट थप्ने भएको छ। निर्माण पूरा भएको 15 महिना बितिसक्दा पनि राष्ट्रिय प्रसारण लाइनमा जोडिन नपाएको आयोजना अब अन्तिम तयारीमा छ। 2076 फागुनमा नै आयोजनाको विद्युत उत्पादन संरचना तयार भए पनि प्रसारण लाइन समयमा नबन्दा उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिन नपाएको हो, जसका कारण आयोजनाले 1 अर्ब रुपैयाँ भन्दा बढी क्षति बेहोर्नु परेको छ। प्रसारण लाइनको निर्माण आर्थिक वर्ष 2065-66 मा सुरु गरिएको थियो। निर्माणको जिम्मा पाएको भारतीय कम्पनीले आर्थिक सङ्कट देखाउँदै काममा ढिलाइ गरेको थियो। त्यसपछि नेपाली कम्पनीलाई कामको जिम्मेवारी दिइएको थियो। आयोजना निर्माणका लागि करिब 5 अर्ब 50 करोड रुपैयाँ खर्च भएको छ। सिभिल ब्याङ्कको नेतृत्वमा 9वटा ब्याङ्कको लगानीमा यो आयोजना पूरा गरिएको हो। आयोजनाको प्रति मेगावाट लागत करिब 22 करोड रुपैयाँ रहेको छ। आयोजनाले वार्षिक 72 करोड रुपैयाँ बराबरको विद्युत बेच्ने लक्ष्य लिएको छ। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले टोकियो ओलम्पिक आपतकालीन अवस्थामा पनि हुने जनाएको छ। आईओसीका शीर्ष पदाधिकारीले टोकियोमा आपतकालीन घोषणा भए पनि ओलम्पिक नरोकिने बताएका हुन्। टोकियोमा आपतकालीनको घोषणा भए पनि प्रतियोगिता कसरी सुरक्षित तरिकाले गर्ने भन्नेमा योजना बनेको र त्यही अनुसार हुने आईओसीले जनाएको छ। जापानका 70% नागरिकले भने कोरोना महामारीका कारण ओलम्पिक रद्द हुनुपर्ने बताएका छन्। कोरोनाका कारण 1 वर्ष स्थगित भइसकेको प्रतियोगिता आउँदो जुलाई 23 तारिखदेखि अगस्त 6 तारिखसम्म हुँदैछ। कोरोनाको जोखिम बढेपछि जापानको राजधानीमा मे 31 तारिखसम्म आपतकालीन अवस्था लागू गरिएको छ। पाकिस्तान सुपर लिग PSL T20 क्रिकेट खेल्ने खेलाडी र अफिसियलको कोरोना परीक्षण गरिएको छ। पाकिस्तानको लाहोरमा शनिबार 6 टिमका खेलाडी र अफिसियलको कोरोना परीक्षण गरिएको हो। PSLको बाँकी खेलका लागि UAE जानुअघि खेलाडी र अफिसियलले PCR टेस्ट गराएका हुन्। कोरोना महामारीका कारण प्रतियोगिताको बाँकी खेलहरू UAEमा आयोजना हुँदैछ। पाकिस्तान क्रिकेट बोर्ड PCB को प्रस्तावपछि UAE को आबुधाबी सरकारले PSL गर्न अनुमति दिएको हो। यसअघि कोरोनाका कारण रोकिएको प्रतियोगिताको बाँकी खेलहरू जुन 2 तारिखबाट हुने तालिका थियो। PSLमा अब 20 खेलहरू बाँकी रहेको छ। PSLमा सहभागी 6 टिमले कराचीमा तय भएको बाँकी खेल UAEमा गर्न PCBलाई आग्रह गरेको थियो। PCBले 2 साता अघि प्रतियोगिता आयोजनाका लागि UAE क्रिकेट बोर्ड समक्ष प्रस्ताव गरेको थियो। कोरोना भाइरसको दोस्रो लहर बढेसँगै फ्रेन्चाइज टिमले बाँकी खेल पाकिस्तानमा नगराउन आग्रह गरेको छ। UAE पुगेपछि खेलाडी र अफिसियलहरू 7 दिन क्वारेन्टिनमा बस्नुपर्नेछ। यसै टिमका खेलाडीहरू 3 होटेलमा बस्नुपर्नेछ। 1 होटेलमा 2 टिम रहने बताइएको छ। इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीमा अर्को महिना सम्झौता समाप्त भएपछि सर्जियो अग्युरो बार्सिलोना जाने भएका छन्। अग्युरो स्पेनिस क्लब बार्सिलोनासँग 2 वर्षको सम्झौतामा हस्ताक्षर गर्न सहमत भएका हुन्। अर्जेन्टिनी खेलाडी अग्युरोको प्राथमिकता क्याम्प नाउ जानु थियो र उनले अन्य ठाउँमा उपलब्ध तलबभन्दा कम तलबमा बार्सिलोना जान स्वीकार गरेका हुन्। तर यदि टिमले च्याम्पियन्स लिग जितेमा उनले बोनस प्राप्त गर्नेछन्। यस सिजन चोटका कारण उनले 18 खेल मात्र खेल्न पाएर भने 4 गोल मात्र गरेका छन्। अब मौसम समाचार। आज दिउँसो देशभर मौसम सामान्यदेखि पूर्णतया बदली
भए देशको पहाडी भूभाग तथा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति देशभर मौसम सामान्यदेखि पूर्णतया बदली रहनेछ भने केही स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूद्वारा निर्धारित मितिमा मध्यावधि चुनाव सम्पन्न गर्न निर्वाचन आयोगलाई निर्देशन दिनुभएको छ। आयोगका पदाधिकारीहरूलाई आज बिहान बालुवाटारमा बोलाएर चुनाव सम्पन्न गराउन सरकार प्रतिबद्ध रहेको र त्यसका लागि आवश्यक स्रोत साधन जुटाउन र सुरक्षाको व्यवस्था गर्न तयार भएकाले आयोगलाई गम्भीरतापूर्वक चुनावमा लाग्न निर्देशन दिनुभयो। सभामुख अग्निप्रसाद सापकोटाले संसद विघटनलाई असंवैधानिक र अलोकतान्त्रिक बताउनु भएको छ। आज वक्तव्य जारी गर्दै सभामुख सापकोटाले अन्य विकल्प हुँदाहुँदै कसैको इच्छा वा आत्मनिष्ठ रूपमा देखिएको आवश्यकताका आधारमा आवधिक चुनाव बाहेकको अवस्थामा जनतालाई समेत आर्थिक दायित्व पर्ने गरी प्रतिनिधि सभा विघटन गरिनु संविधानको मर्म र उद्देश्य नहुँदा त्यस्तो कार्य संविधान सम्मत नहुने जिकिर गर्नुभयो। विपक्षी 5 दलले प्रतिनिधि सभा विघटनको कार्यलाई प्रतिगामी कदमको संज्ञा दिँदै विघटनलाई अस्वीकार गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्दै मध्यावधि चुनावको मिति घोषणा गरेको विषयलाई 5 दलीय गठबन्धनले असंवैधानिक कदम भएको ठहर गर्दै त्यसलाई अस्वीकार गर्ने घोषणा गरेको छ। गठबन्धनको संयुक्त बैठकले सो कदम विरुद्ध एकताबद्ध भएर राजनीतिक र कानूनी लडाई लड्ने समेत उद्घोष गरेको छ। इजरायल र प्यालेस्टाइन बीच युद्धविराम भएसँगै मानवीय सहयोग पुग्न थालेको छ। युद्धविराम भए लगत्तै संयुक्त राष्ट्रसङ्घीय सहायता निकायहरू लगायत विभिन्न दात्री संस्थाले सहायता सामग्री पुर्याउन थालेका हुन्। 11 दिनसम्म चलेको लडाईपछि युद्धविराम हुँदा प्यालेस्टिनीहरू घर फर्किएका छन्। द्वन्द्वका क्रममा 10 लाखभन्दा बढी सर्वसाधारण विस्थापित भएका थिए। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले टोकियो ओलम्पिक आपतकालीन अवस्थामा पनि हुने जनाएको छ। आईओसीका शीर्ष पदाधिकारीले टोकियोमा आपतकालीन घोषणा भए पनि ओलम्पिक नरोकिने बताएका हुन्। जापानका 70% नागरिकले भने कोरोना महामारीका कारण ओलम्पिक रद्द हुनुपर्ने बताएका छन्। कोरोनाका कारण 1 वर्ष स्थगित भइसकेको प्रतियोगिता आउँदो जुलाई 23 तारिकदेखि अगस्त 6 तारिकसम्म हुँदैछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, अनिवार्य मास्क प्रयोग गरौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।